नमस्कार अनि रात्रिकालीन अभिवादन। पाथिभरा एफएम 93.6 मेगाहर्जको कार्यक्रम जिन्दगीका पानाहरूको साथमा आज पनि हाजिर भए। म कार्यक्रम सञ्चालक देव। तपाईले यो कार्यक्रम जिन्दगीका पानाहरूलाई प्रत्येक बिहीबार रात्रिकालीन समय बीबीसी समाचार पश्चात सुन्न सक्नुहुनेछ। म यस कार्यक्रममा तपाईकै जिन्दगीका भोगाइका कथाहरू लिएर आउने गर्दछु। तपाई जिन्दगी जिउँदै गर्दा उकाली ओह्राली गर्दै गर्दा पक्कै पनि दुःख सुखका घटनाहरू घटेका हुन्छन्। तिनै दुःख सुखका घटनाहरूलाई म कार्यक्रममा उतार्ने प्रयास गर्छु। कहिलेकाहीँ म कथा सङ्ग्रहबाट पनि तपाईँलाई कथा सुनाउँछु। आजको कार्यक्रम जिन्दगीका पानाहरूमा एउटा जिन्दगीको वास्तविक कथा लिएर आएको छु। हाम्रो समाजमा घटिरहने घटनालाई म आज कार्यक्रममा प्रस्तुत गर्नेछु। सन्त बहादुर दमाईले लेख्नु भएको कथा रहेको छ। उहाँको आफ्नै जिन्दगीको वास्तविक कथा भनेर उहाँले लेख्नु भएको छ। उहाँले नै लेख्नु भएको कथा म आज तपाईँलाई सुनाउँछु। प्रस्तुत छ सोही कथा। सन्त बहादुर दमाई लेख्नुहुन्छ, गाउँकै राजकुमारी साई र म माया प्रेममा पर्यौँ। हाम्रो प्रेम सफल भयो। अहिले हामी सँगै छौँ, एकअर्कासँग खुसी छौँ। तर डर र त्रास अझै पनि हामीमा कायमै छ। तल्लो जात बनेर राजकुमारीका आफन्तले मेरो बुबाको हत्या गरेका थिए। त्यो दिन सम्झिँदा, त्यो समय सम्झिँदा अहिले पनि काली लागेर आउँछ। कता कता डर लाग्छ मलाई। भित्रभित्रै डराइरहेको छु अहिलेसम्म पनि म। सन्त बहादुर अगाडि लेख्नुहुन्छ, गाउँको युवा क्लबमा सक्रिय थिएँ म त्यतिखेर। सङ्घर्षशील युवा क्लब हामीभन्दा अग्रज दाईहरूले गठन गर्नुभएको। अग्रज दाजुहरू विभिन्न काम पेसा पढाइमा जिल्ला बाहिर गएपछि क्लब हामीले नै चलाउँथ्यौँ। म त्यसको सदस्य थिएँ। प्रत्येक वर्ष दसैँमा क्लबले गाउँमै सांस्कृतिक कार्यक्रम गर्ने गर्थ्यो, रमाइलो गर्ने गर्थ्यो। गाउँकै श्री निरा मावि भाङ्गारीमा कक्षा 7मा पढ्दै थिएँ म त्यतिखेर। 2067 दसैँको कुरा हो। सांस्कृतिक कार्यक्रमको तयारी गर्दै थियौँ स्कुलको एउटा कोठामा। म सानैदेखि मुक्तक गजल भन्न रुचाउने मान्छे, नाच्ने गाउने मान्छे। माघमा बोल्न साह्रै मन लाग्थ्यो मलाई। यस्ता कुरामा अगाडि नै सर्थेँ। त्यो वर्षको कार्यक्रम प्रस्तुता म नै थिएँ। कार्यक्रम कसरी गर्ने, मुक्तक गजल कसरी भन्ने, कसरी नाच्ने, कसरी गाउने, सबैमा म काम चलाऊ भने जस्तो भएको थिएँ। गाउँकै लागि कुन गीत गाउने, कुन गीतमा नाच्ने भनेर सल्लाह हुन्थ्यो। मैले अन्य साथीहरूलाई नाच्न गाउन सिकाउँथेँ। नाच्नेमा राजकुमारी साई पनि थिइन्। राजकुमारी र म एउटै गाउँका, एउटै स्कुल, एउटै कक्षामा पढ्ने। हाम्रो पानी पँधेरो पनि एउटै थियो। दाउरा घाँस सँगै गर्थ्यौँ। स्कुलमा मेरो पढाइ राम्रै थियो। 1 र 2 कक्षामा पास मात्र भएको थिएँ। 3 देखि 6 सम्म आउँदा दोस्रोदेखि चौथोसम्म भइरहे। 6बाट 7मा आउँदा चौथो भएको थिएँ। उनलाई नाच्न सिकाउँदै थिएँ। उनले भन्न लागिन्, सन्त बहादुर, तिमीले सिकाएको त मलाई अति नै मनपर्छ। तिमी नाचेको, तिमी गाएको मलाई अति नै मनपर्छ। हो, अति नै मनपर्छ। यसरी नै हामी नजिक हुँदै गयौँ। हाम्रो मित्रता मजबुत हुँदै गयो। मैले जिस्केर एक दिन उनलाई भनेको थिएँ, मलाई तिमी मनपर्छ। हो, म तिमीलाई माया गर्छु। तिमी मलाई अति नै राम्री लाग्छ। म तिमीलाई मन पराउँछु। यस्तै भनेको थिएँ। उनी लजाए जस्तो गर्थिन्। एक दिन उनले भने, सन्त, तिमी मलाई साँच्चै नै माया गर्छौ त? म पनि त तिमीलाई माया गर्छु। धेरै पहिलादेखि म तिमीलाई मन पराउँछु। यस्तै भनेकी थिइन् उनले। घरको माथि कोठामा उनी एक्लै सुत्ने गर्थिन्। पछाडि डिस्काबाट माथिल्लो तलामा जान मिल्थ्यो उनको कोठामा। उनले ढोका राति खुल्लै राख्थिन्। राति कसैले थाहा नपाउने गरी म उनको कोठामा जान्थेँ। ख्याल ख्यालमै माया बसे जस्तो भएको थियो त्यतिखेर। हो, ख्याल ख्यालमै उनको माया लाग्न थालेको थियो मलाई कता कता भित्रभित्रै। उनी साई ठकुरी। गाउँमा जातीय विभेद छुवाछुत बेसरी चलेको थियो। तर पनि क्लबमा हिँड्दा डुल्दा सुन्दा यो जातपात भन्ने केही होइन, पुरानो चलन मात्र हो भन्ने बुझेका थियौँ हामीले। हामी दुवैको मोबाइल थियो। उनले फोन गरेर राति बोलाउँथिन् पढ्नको लागि। म पनि राति 9 बजीतिर जाने गर्थेँ उनको कोठामा। उनका 2 जना आमाहरू थिए, छुट्टिएर बसेका थिए। 2वटै घरहरू रहेका थिए। उनी बस्ने घर 2 तलाको थियो। तल उनका बुबा आमा बस्ने गर्थे। उनका बुबाले खेती किसानी गर्नुहुन्थ्यो। माथि कोठामा उनी एक्लै सुत्ने गर्थिन्। पछाडि डिस्काबाट माथिल्लो तलामा जान मिल्थ्यो। उनले ढोका खुल्लै राखेर सुत्ने गर्थिन्। राति कसैले थाहा नपाउने गरी म उनको कोठामा जान्थेँ। गणित, विज्ञान, नेपालीका व्याकरणहरू सिकाउँथे। अरूले देखे अप्ठ्यारै हुन्थ्यो होला। त्यसमाथि ठकुरीको घरमा दलित त पस्नै पाइँदैन थियो त्यतिखेर। तर जातपात सोचिएन। उनले बोलाएर गएको थिएँ। म मनपर्ने मान्छेले बोलाएपछि अरू केही सोचिँदो रहेन रहेछ।
सोच्ने बुद्धि पनि आएन ममा। केही बेर सिकाएर म फर्कने गर्थेँ। यसरी नै 7-8 महिना बित्यो। हामी दिनौँ जसो भेट्ने गर्थ्यौँ। माया प्रेमका कुराहरू हुने गर्थे। हामी दुवै पास पनि भयौँ। 8 कक्षामा पढ्दै थियौँ। मेरो बुबा बिरामी भएर उपचारका लागि म दैलेख सदरमुकाम गएको थिएँ। 4 दिन बसेँ। त्यसबेला गाउँमा बडो हल्ला चलेछ। कसैले भनेछ हिजो राति सन्त राजकुमारीको कोठामा गएको थियो। घरमा दाइहरूले भन्नुभयो गाउँमा यस्तो हल्ला चलेको छ, त राजकुमारीलाई भेट्न राति जान्छस् रे। यस्तो नगर बाबु, उनीहरू ठुला जातका मान्छे, हामी सानो जातको मान्छे, गाह्रो पर्छ, त्यसैले यस्तो नगर। मलाई राजकुमारीले फोन गरेर भनिन् गाउँमा यस्तो हल्ला चलेको छ, अब के गर्ने। मलाई गाउँमा बस्नै गाह्रो हुन्छ जस्तो छ। घरमा पनि बुबा मम्मीले गाली गरिरहनुहुन्छ। भागेर कतै टाढा जाउन हुन्न, नभए त म त मर्नुको विकल्प रहँदैन। म त झुन्डिएर मर्नुपर्छ। मलाई कतै भगाएर लगेनौ भने त म झुन्डिएर मर्छु। तिमी बिना म बाँच्न पनि त सक्दिनँ। हो, म झुन्डिएर मर्छु। हामीले कुनै गलत त गरेका थिएनौँ। उनले पेटै बोएकी पनि त थिएनन्। तर उनले झुन्डिने नै कुरा गरेपछि म हात्तिएँ। के गर्ने के नगर्ने मेरो मनमा अनेक प्रकारका तरङ्गहरू उत्पन्न हुन थाले। मैले केही सोच्न सकिनँ। मलाई शान्त पार्दै मैले उनलाई भने मर्ने कुरा नगर, चिन्ता नगर, तिम्रो लागि म छु, मर्नु पर्दैन। हामी सँगै बाँच्नेछौँ, सँगै मर्नेछौँ। भागेर कतै टाढा छौँला, जहाँ कोही हुँदैन। तिम्रो मेरो बिचमा मात्र तिमी रमाउँछौ, मात्र तिमी रमाउ। ला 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 ला। हल्ला चलेपछि मलाई भन्दा बढी उनलाई गाह्रो थियो। त्यसैले म उनको घरमा गएर झुट बोले। म राजकुमारीलाई भेट्न आएको छैन, यो हल्ला मात्र हो भने मैले उनलाई सम्झाउँदै थिएँ। हल्लाले ठुलै रूप लिइसकेको थियो। उनले सहनै नसकिने गरी तल्लो जातलाई रातमा घरमा ल्याएकी, दमैसँग हिँडेकी जस्ता कुरा हुन थाले। उनलाई गाउँमा मुखै देखाउन अप्ठ्यारो हुन थाल्यो। आफ्नै जात भएको भए, जातीय विभेद नभएको भए एउटा टुङ्गो लाग्थ्यो होला। अझ आमा बुबाको मन्जुरीमा मैले उनलाई पढाउँथेँ होला। स्कुलको पढाइ सकेर आफ्नै खुट्टामा उभिएर बिहे गर्थ्यौँ होला। हल्लै भए पनि साथी साथी वा नाम जोडेर चर्चा हुन्थ्यो होला। तर अन्तर्जातीय, म तल्लो जातको, उनी ठुलो जातको। हाम्रो समाज कहिले परिवर्तन भएन। हामीले त चोखो माया गरेका थियौँ। भित्र मनबाट कुनै स्वार्थ थिएन हाम्रो मायामा। तर यो समाजले हामीलाई टिक्न नदिने भयो, बाँच्न नदिने भयो। सानो ठुलो जात भन्ने कुराले नै कुरा ठुलो भयो। यता सदियौँदेखि हेपिँदै थिचिँदै आएको मेरो परिवार त्यसै डरायो। बुबा दाइहरूले मलाई घरमै बस, अब राजकुमारीलाई नभेट भन्न थाल्नुभयो। यता राजकुमारी चिन्तामा परिन्, किनकि उनी बदनाम भइसकेकी थिइन्। के गर्ने, म त मर्छु भन्न थालिन्। त्यसपछि मैले सोच्नै पर्ने भयो। वैशाख 22 गते 2068 हाम्रो फोनमा कुरा भयो। दिउँसो 12 बजीतिर नजिकैको सामुदायिक वनमा भेट्यौँ। कहाँ जाने, के गर्ने, कुनै टुङ्गो थिएन। त्यत्तिकै मायाले भेटेका थियौँ। धेरै दिन पछाडि भेट भएको थियो हाम्रो। कुनै भाग्ने तयारी थिएन। गाउँमा हामी भएको हल्ला चलेछ। मान्छेहरू हामीलाई खोज्दै आउन थाले। हामी वनको ओढारमा लुक्यौँ। त्यत्तिकै आएका थियौँ। न साथमा पैसा थियो, न लत्ता कपडा नै। रात परेपछि लाइट बलेको देखिन्थ्यो, बेला बेला बलेको सुनिन्थ्यो। कहाँ छौ, हामी केही गर्दैनौँ, घरमा आऊ, आफ्नो घरमा बस्छ भन्दै केटाहरू चिच्याउँदै हिँडिरहेका थिए। हामीलाई खोज्ने मान्छेहरूलाई हामीले देखिरहेका थियौँ। खोज्दै मान्छे आइपुग्छन् कि जनावर आउँछ कि, बडो त्रासमा थियौँ हामी। त्रासै त्रासमा त्यो रात हामीले कटायौँ। उज्यालो भएपछि झनै मान्छेको ओहोर दोहोर भइरह्यो। गाउँलेहरू घाँस दाउरा गोठाला गर्न बाहिर निस्किन थाले। हामी बाहिर निस्किनै पाएनौँ। दिउँसो 3 बजेसम्म ओडारमै बस्यौँ। हामीलाई खोज्दै राजकुमारीका फुपूका छोरा तुल बहादुर चन्द आइपुगे। उनी म जत्रै थिए। उनी बाँच्दै मलाई पिट्न थाले। मैले पनि ल आइज भने उसले हामी ओडारमा बसेको
बताएपछि मेरो परिवार आयो। परिवारले हामीलाई घर ल्यायो। घरमा आइपुगेपछि मिल्ने कुरा भयो। राजकुमारीका आमा बुबाले हामीलाई बोलाउनु भयो। हामी गयौँ। गाउँमा भद्र भलादमी बसेर राजकुमारी र मलाई जबरजस्ती दिदीभाइ बनाइयो। हामीले चोखो माया गरेका थियौँ, तर हाम्रो नाता सम्बन्ध दिदी र भाइको लगाइयो। गाउँलेले हामीलाई एउटा खसी ल्याऊ भने हामीले घरको एउटा खसी थियौँ। गाउँलेले खसी काटेर भोज खाए। मलाई पनि खान भनेका थिए। त्यो गलत प्रवृत्तिको खुसियालीमा म कसरी भोज खान सक्थेँ? मेरो मायालाई, मेरो पवित्र प्रेमलाई अर्कै नाता लगाइएको थियो। कसरी म रमाउन सक्थेँ? यता उनको परिवारले प्रहरीमा उजुरी गरेको रहेछ। छोरी हराएकी छिन्, खोजी गरी पाऊँ भनेर भोलिपल्ट प्रहरी कहाँ गएर मिलाइसकेको बताइयो। त्यसपछि पनि रातमा हामी बीच फोनमा कुराकानी भइरहन्थ्यो। माया छँदै थियो। माया प्रेमका कुरा गर्थ्यौँ हामी। सँगै बाँच्ने सँगै मर्ने कसम हामीले बिर्सिएका थिएनौँ। 4 महिना जति फोनमा कुरा भयो। हामी एक अर्का बिना बाँच्नै नसक्ने जस्तो भइसकेका थियौँ। हो, बाँच्नै नसक्ने भइसकेका थियौँ। गाउँमा हाम्रो बारेमा अनेक कुरा हुन्थे। त्यसले हामीलाई फेरि भागेर बिहे गर्ने आँट दिन्थ्यो। यति भइसक्यो, अब विवाह गर्दा के गर्दा रहेछन् हेरौँ भन्ने भयो। अन्तत भागेर बिहे गर्ने निर्णयमा पुग्यौँ हामी। हो, भागेर बिहे गर्ने निर्णयमा पुग्यौँ हामी। 28 साउन 2068 राति 12 बजे हामी गाउँबाट भाग्यौँ। आफ्ना केही कपडा लिएर उनी पनि आइन्। चौराठा गाविसमा आफन्तकोमा जाने निर्णय गर्यौँ हामीले। हिँडेर जान 2-3 घन्टा लाग्थ्यो। त्यहाँ गएर बस्यौँ। मैले घरमा केही भनेको थिइनँ। भागेर टाढा जान भनेर सोचिएको थिएन। साथमा पैसा पनि थिएन। जे पर्ला त्यही टर्ला भनेर हामी भागेका थियौँ। यता मेरो घरमा बुबामाथि आक्रमण भएछ, खुटपिट भएछ। तल्लो जात भएर पनि आफ्नो छोरालाई ठेगानमा राख्न सक्दैनस्। आफ्नै ठाउँमा रहनुपर्छ। आफूभन्दा ठुलो जातलाई हेर्न हुँदैन भनेर सिकाइनस् भनेर रत्नचन्द राजकुमारीको फुपूले लाठीले कुटपिट गरिछिन्। बुबाले इलाका प्रहरी कार्यालय 9 मूल्यमा उजुरी गर्नुभएछ। प्रहरीमा मिलापत्र गर्ने कुरा भएछ। राजकुमारीका परिवारले हामी केही गर्दैनौँ, पढ्न पनि दिन्छौँ, घरमै आएर बसे हुन्छ भनेछन्। उनीहरूको षड्यन्त्र भनेर मेरो सोझो परिवारलाई के थाहा, मलाई के थाहा। घरकाले यताउता फोन गरेर म चौराठा गएको थाहा पाएछ। बुबाले मलाई फोन गरेर हामीलाई प्रहरी कार्यालय 9 मूल्यमा बोलाउनु भयो। प्रहरीमा राजकुमारी र मलाई छुट्टा छुट्टै सोधबुझ भयो। हामीले मन्जुरीमा विवाह गरेको बताइदियौँ। मिलापत्र गरेर हामीलाई घरमा पठाइयो। हामी केही दिन घरमै बस्यौँ। त्यसपछि बालुवाटार गाविस हाले गाउँ भन्ने ठाउँमा मेरो मामाको घर छ, त्यहीँ गयौँ। घरमै बस्दा कुटपिट हुन सक्छ कि भनेर घरका सबै डराउनु भएको थियो। त्यसैले हामी मामा घर गएका थियौँ। त्यस आउन लागेको थियो। बुबाले फोन गरेर भन्नुभयो, चाडबाड पनि आयो, अब तिमीहरू घरमा आऊ, भेटघाट पनि हुन्छ। एक रात बसेर कतै जाउला। घर आएर खानपिन गरेर सुत्यौँ। त्यस दिन हाम्रो घरमा पाहुनाहरू पनि आउनु भएको थियो। राति 12 बजेतिर 81 जना मान्छेहरू आए। उनीहरूले पुरै मुख छोपेका थिए। म माथिल्लो तलामा सुतेको थिएँ। तल बुबा र दाइहरू हुनुहुन्थ्यो। घरमा प्रवेश गर्ने बित्तिकै ती मानिसहरूले बुबालाई खुकुरीले हानेछन्। बुबा आत्तिएर तल बारीमा गएर ढल्नु भएछ। त्यसपछि ठुल दाइले प्रतिकार गर्नुभयो। घरमा पाहुनाहरू पनि थिए। सबैले मलाई समातेर तल जान दिएनन्। बुवालाई खुकुरीले लागेपछि दाइले पनि केही देख्नु भएनछ। दाइ एक्लै लड्नु भयो। 3-4वटा खुकुरी कस्नु पनि भयो। त्यसपछि गाउँमा पुरै हो हल्ला रुवाबासी भएपछि गाउँलेहरू घरमा आए। ती आक्रमण गर्न आउनेहरू पनि भागेर गए। त्यसपछि गाउँलेहरू इलाका प्रहरी कार्यालय 9 मूल्यमा उजुरी गर्न गए। यता बुबाको छातीमा खुकुरी रोपिएको थियो। गाउँकै सन्दीप राणाले तानेर खुकुरी निकालिदिनु भयो। बुबा बेहोस जस्तै हुनुभएको थियो। खुकुरी 3 इन्च जति रोपिएको रहेछ। छातीमा भङ्गै देखिन्थ्यो।
नजिकै सामान्य औषधि पसल पनि थिएन। उपचार गर्न सदरमुकाम नै आउनु पर्थ्यो। हिँडेर आउन 7-8 घन्टा लाग्थ्यो। गाडी पनि थिएन। मान्छेहरू खोजेर बोकेर सदरमुकाम आउनु पर्थ्यो। यता प्रहरीले मुजुल्का उठाउनु पर्छ भनेछ। प्रहरी कार्यालय जान 1-1.5 घन्टा लाग्थ्यो। बुबा बेहोस नै हुनुहुन्थ्यो। घरिघरि बरबराउनुहुन्थ्यो। भन्दै हुनुहुन्थ्यो, हामी सानो जातको मान्छेले ठुलो जातको मान्छेलाई मन पराउनु हुँदैन, माया प्रेम गर्नु हुँदैन, यसको परिणाम हो यो भन्दै हुनुहुन्थ्यो। भोलिपल्ट बिहान मुजुल्का उठाएर 9 बजेतिर बुबालाई उपचार गर्न हिँड्यो। साँझ 5 बजेतिर जिल्ला अस्पताल दैलेखमा ड्रेसिङ गरियो। कुकुरले फोक्सोमै भेटेको रहेछ। त्यहाँ उपचार नहुने भएपछि सुर्खेत क्षेत्रीय अस्पताल रेफर गरियो। क्षेत्रीय अस्पताल पुगेका मात्र के थियो, बुबाले अन्तिम सास फेर्नुभयो र सदाको लागि हामीलाई छोडेर यस संसारबाट बिदा हुनुभयो। हो, सदाको लागि छोडेर हामीबाट बिदा हुनुभयो। त्यसपछि बुबाको पोस्टमार्टम गरेर सब घरमा ल्याइयो। प्रहरले घटना भएकै राति केही मान्छेहरूलाई पक्राउ गरिसकेको थियो। सबै राजकुमारीका आफन्त थिए। दाईहरू बुबाको क्रियामा बस्नुभयो। म क्रियामा पनि बस्न पाइनँ। बुबाको अन्तिम संस्कार पनि गर्न पाइनँ मैले। सदरमुकाममा मुद्दा मामिलामा म व्यस्त थिएँ। घटनाले ठुलै रूप लिइसकेको थियो। रेडियो पत्र पत्रिकामा आइसकेको थियो। मलाई विभिन्न सङ्घ संस्थाले सदरमुकाम बस्ने खाने व्यवस्था गरे। राजकुमारी पनि मसँगै थिइन्। सदरमुकाममा 1-1.5 महिनासम्म बस्यो। त्यसपछि हामी काठमाडौँ आयौँ। हाम्रो घरमा विभिन्न सङ्घ संस्था पत्रकारहरू पुगिरहन्थे। पत्रकार अमर सुनवारले हामीलाई काठमाडौँ ल्याउनु भएको थियो। उहाँकै कलङ्कीको कोठामा हामी बसेका थियौँ। विभिन्न सङ्घ संस्थाहरूले खर्चको रूपमा 2-4 हजार दिन्थ्यो। उता मुद्दा चलिरहेकै थियो। अदालतले मलाई फोनमा सोधिरहन्थ्यो। काठमाडौँ 2-4 महिना बसेर हामी पुनः घर फर्क्यौँ। जिल्ला अदालत दैलेख न्यायाधीश रामकृष्ण भट्टको एकल इजलासले मुद्दा हाम्रो पक्षमा फैसला गर्यो। 30 जेठ 2069 मा मुख्य योजनाकार बिन्दुकला साई हत्यामा खुकुरी प्रहार गर्ने जीवन साई र कृष्ण खत्रीलाई 20-20 वर्ष जेल सजाय सुनाइयो। अरू 6 जनालाई पनि 10-10 वर्ष र बाँकीलाई 5-5 वर्ष जेल सजाय तोकियो। मैले घरमा बसेर पढ्न नपाए पनि बाहिरै भए पनि पढाइलाई अगाडि बढाइरहेको थिएँ। मुद्दा मामिलामा सदरमुकाम बस्दा काठमाडौँ बस्दा पनि मैले किताब हेरिरहन्थेँ, परीक्षा दिइरहन्थेँ। राम्रो अङ्क ल्याएर 8 र 9 पास भए। एसएलसी पनि दिए। 2071 सालमा भैरव मावि 9 मोलेमा एसएलसी परीक्षा केन्द्र परेको थियो। म्याथको परीक्षाको दिन केन्द्रका अध्यक्षले चौराठाका विद्यार्थीलाई कुटे भनेर विद्यार्थीहरूले तोडफोड गरे। हामीले त परैबाट हेरेका मात्र थियौँ। तोडफोड गर्नेमा हाम्रो पनि नाम गएछ। मेरो स्कुलबाट हाम्रो स्कुलमा 22 परीक्षार्थी थियो। 4 जना मात्र पास भए। अरू ब्ल्याक लिस्टमा पर्यो। मेरो 480 नम्बर आएको रहेछ। तर विज्ञानमा नम्बरै छैन, सी मात्र लेखिएको रहेछ। मैले झन् विज्ञानमा राम्रो अङ्क आउँछ भन्ने आश गरेको थिएँ। त्यो एक विषयमा मात्र परीक्षा दिन पाएको भए पास हुन्थ्यो होला। तर हामी कसैले पनि परीक्षाको फर्म नै भर्न पाएनौँ। स्कुलले पनि तिमीहरूले यसपालि परीक्षा दिन पाउँदैनौ, तोडफोडमा परेकाले ब्ल्याक लिस्टमा नाम परेको छ। तिमीहरू मात्र होइन, 100 विद्यार्थी ब्ल्याक लिस्टमा परेका छन्। केही विद्यार्थीले जिल्ला शिक्षा कार्यालय आएर पनि बुझे, तर नपाइने कुरा आयो। खै के भएको हामीले त केही बुझेनौँ। यसपालि एसएलसीको परीक्षा दिने तयारीमा छु। अहिले दैलेखकै घरमा छौँ हामी। हाम्रो 2069 भदौमा एउटा छोरा पनि जन्मियो। घरमा दाईहरू, बाउजूहरू, भतिजा भतिजी, आमा बहिनी गरेर 11 जना छौँ। सबै सकोलमै बस्छौँ। म घरमै काम गर्छु। 10-12वटा बाख्रा, 4वटा खसी छन्। गाई गोरु छन्। खेतीले खान पुग्दैन। दाईहरू बर्खामा भारतको सिमलामा मजदुरी गर्न जानुहुन्छ। ठुल्दाईले अलिअलि सिलाउनु पनि हुन्छ। अहिले माइला दाई इन्डियामै हुनुहुन्छ। दाईहरू शारीरिक रूपमा त्यति सबल हुनुहुन्न। ठुल्दाईको सानैदेखि तालु कमजोर छ। सानैमा घाउ भएर पाकेको थियो रे। माइला दाईको हात मर्केको छ। माइला दाईले एसएलसी पास गर्नुभएको छ। गरिबीले नै माथितिर पढ्न सक्नु भएन। अहिले हाम्रो सम्बन्ध राम्रो छ, तर अझै ठुलो त्रास छ। फेरि आक्रमण हुन्छ कि कैदी भागेर आएर पनि आक्रमण गर्छन् कि भन्ने डरको साथमा बस्नुपर्छ। त्यो दिनले अझै पनि हामीलाई त्रसित बनाएको छ। जुन दिन हाम्रो घरमा आक्रमण भएको थियो, हाम्रो बाबाले त्यही आक्रमणमा अल्प आयुमै मर्नु परेको थियो।
राजकुमारीलाई कतै पर लागेर केही काम गरेर पढ्दै उनलाई पाल्न, पढ्दै अनि केही काम गर्दै उनलाई पाल्न चाहन्छु। उनले मलाई माया गरेकी छिन्, साथ दिएकी छिन्। हाम्रो माया प्रेम गाढा भएको छ। ठुलै जातकी भए पनि मलाई बडो माया गर्छिन्। यो जीवनमा उनलाई सुख दिन चाहन्छु। काम गरेर पाल्न सक्छु, पढेर केही गर्न सक्छु भन्ने आशा छ। केही मेसो पाउन सकेको छैन, रही पनि हारेको छैन। उनी पनि कतै पर जान पाए हुन्थ्यो। गरी खाने हात छन्, केही गरेर खाइहालिन्थ्यो। यहाँ फेरि केही हुने हो कि भनिरहन्छन्। घर परिवार पनि हाम्रो चिन्ता लिइरहनुहुन्छ। दाइ बाउजूहरू र आमा पनि चिन्तित हुनुहुन्छ। तर म आफ्नै आँगनमा इनार बनाउन चाहन्छु अनि म मेरो भगवानलाई आफ्नै छातीमा सजाउँछु। हो, आफ्नै छातीमा सजाउँछु। ला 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 आज मैले कार्यक्रम जिन्दगीका पानाहरूमा सन्त बहादुर दमाईले लेख्नुभएको कथा तपाईँलाई सुनाए। उहाँले यो कथा आफ्नो जिन्दगीको वास्तविक कथा भनेर लेख्नु भएको छ। अझै पनि हाम्रो नेपाली समाजमा अन्तर्जातीय विवाहलाई सहज रूपमा लिएको छैन। अझै पनि जातीय विभेद अन्त्य भएको छैन। यही कुरालाई उहाँले आफ्नो कथामा अटाउनु भएको थियो। तपाईँलाई यो कथा कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथमा तपाईँका पनि जिन्दगीका यस्तै खालका कथाहरू छन् भने लेखी पठाउनुहोला। पत्रचार गर्ने हाम्रो ठेगाना रहेको छ कार्यक्रम जिन्दगीका पानाहरू, पाथिभरा FM 93.6 मेगाहर्ज, दमक 14 झापा। यो ठेगानामा तपाईँले पत्रचार गर्नुभयो भने पक्कै पनि तपाईँको पत्र मेरो हात लाग्नेछ। म तपाईँको पत्रलाई आत्मसात गर्नेछु। कार्यक्रमको पुरा अवधि सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रम जिन्दगीका पानाहरूबाट म कार्यक्रम सञ्चालक दीप तिमसिना बिदा मागेर जान्छु। तपाईँको बाँकी पल एकदमै शुभसँग बितोस्। हस्त, शुभरात्रि।